भ्रष्टाचारमा जुनसुकै राजनैतिक दल परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारको अभियानबाट युवाहरूलाई देशमा केही हुन्छ भन्ने आशा पलाएको गृहमन्त्री श्रेष्ठको टिप्पणी। मालिकसम्म पुग्न नदिई सुन बोकेको भरिया किन बाटोमै समातियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। मिसन 2084 सही नेतृत्व छान्न सके मात्र सम्भव रहेको रवि लामिछानेको जिकिर। रासोपामा अहिले जोडिनु भनेको उम्मेदवार बनिहाल्नु होइन भन्दै रवि लामिछानेको स्पष्टीकरण। कोशी प्रदेशको विषयमा नेपाली कांग्रेसले सर्वोच्च अदालतको निर्णय मान्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको भनाई। मध्य प्रदेश सरकार 8 महिनादेखि तदर्थ 4 मन्त्री बिना विभागीय, मुख्यमन्त्रीसँग 2वटा मन्त्रालय। कोशीमा सभामुखलाई राजीनामा गराउन कांग्रेस माओवादी सहमति नजिक पुगेको जानकारी। 6 दिने भारत भ्रमण सकेर नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भुसाल नेतृत्वको टोली स्वदेश फर्कियो। रोजगारीका लागि भिजिट भिजामा थाइल्याण्ड र म्यानमार नजानु भन्दै परराष्ट्र मन्त्रालयको आग्रह। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा वैदेशिक व्यापारमा समस्या र चुनौती थपिने विज्ञहरूको टिप्पणी। ढाडको बाङ्गोपनाको उपचार गरिरहेका देशभरका स्पाइन सर्जनहरूको भेला काठमाडौँमा। आज विश्व बाघ दिवस मनाइँदै बाघको संख्या तेब्बर बढ्यो, व्यवस्थापनमा भने चुनौती। बाघको संख्या बढेसँगै संरक्षण र व्यवस्थापनमा चुनौती थपिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गैर सरकारी संस्थाहरूले नेपालको बाघ संरक्षणमा सहयोग गर्नुपर्ने वन मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको टिप्पणी। सदर चिडियाखानमा शटल बस व्यवस्था गर्ने ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको भनाई। पानी माग्दै धनुषाको प्रसिद्ध धनुष मन्दिरमा दूध चढाइयो। तनहुँमा मादी नदीमा पुरुषको शव भेटियो। बाजुरामा बाढी पहिरोबाट 13 परिवार विस्थापित, दर्जनौं घर जोखिममा। अवरुद्ध नारायणगढ मुगलिन सडक सञ्चालन। बेनी दरबाङ सडकको फापर खेतमा सधैँ पहिरो। हुम्लाका 3 गाउँमा पहिरोले लाखौंको क्षति भएको तथ्याङ्क। सुदर्शन थापाले रामायण निर्देशन गर्ने शीर्ष भूमिकामा अनमोल केसी। टुथपिकदेखि सियोसम्मको आयातमा बाहिरिन्छ नेपालको करोडौं रकम। सिङ्गापुर र कुवेतमा मृत्युदण्ड दिइएपछि राष्ट्रसङ्घले भन्यो फाँसीको प्रावधान हटाऊ। अस्ट्रेलियामा सैन्य अभ्यास भइरहेका बेला हेलिकप्टर दुर्घटना, बेपत्ता 4 जनाको खोजी चल्दै। त्रिभुवन आर्मीको टोली फुटबल खेल्न भारततर्फ प्रस्थान र इटलीलाई हराउँदै स्विडेन फिफा महिला विश्वकप 2023 को नकआउट चरणमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचारमा जुनसुकै दल परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारबाही हुने गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिबद्धता व्यक्त गरेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा जुनसुकै राजनैतिक दल परिवार तथा ओहदाका व्यक्ति संलग्न भए पनि कारबाही गरिने स्पष्ट पार्नु भएको छ। काठमाडौँको गोकर्णेश्वरको जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति उद्यानमा आयोजित कार्यक्रममा श्रेष्ठले वर्तमान सरकारले सुशासनलाई पहिलो शर्त बनाएको भन्दै भ्रष्टाचारमा संलग्न जोसुकैलाई पनि कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उपप्रधानमन्त्री श्रेष्ठले सुशासन बिना समृद्धिको यात्राले फड्को मार्न नसक्ने बताउनुभयो। त्यस्तै उहाँले मुलुकमा सुशासन स्थापना गर्न सरकारले चालेको भ्रष्टाचार विरुद्धको अभियानमा सबैको साथ आवश्यक रहेको बताउनुभयो। भ्रष्टाचार र कमिसनले जरा गाड्दा राजनीतिक परिवर्तनपछि समृद्धिको यात्राले गुणात्मक फड्को मार्न नसकेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारले देशलाई बर्बाद बनाएको बताउनुभयो। भ्रष्टाचार, बेथिति र ठगी विरुद्धको अभियानले विश्राम नलिने उहाँले बताउनु भएको छ। उहाँले समृद्धिको यात्रालाई अगाडि बढाएर मुलुकलाई समुन्नत बनाउने सहितका सपना पूरा गर्न बाधक बनेको भ्रष्टाचारलाई जरादेखि उन्मूलन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले उद्यानमा रहेको शहीद स्मारकको अवलोकन गर्दै शहीद माल्यार्पण पनि गर्नु भएको छ। दर्शक महानुभाव गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा जुनसुकै राजनैतिक दल परिवार अथवा जस्तोसुकै ओहदाका व्यक्ति संलग्न भए पनि कारबाही हुने जुन प्रतिबद्धता व्यक्त गर्नु भएको छ यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको भ्रष्टाचार विरोधी अभियानले आम जनता र युवाहरूमा अब देशमा केही हुन्छ भन्ने आशा पैदा भएको दावी गर्नुभएको छ। शहीद पार्क जगडोलमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले कसैप्रति कृपा गर्नका लागि सरकारले भ्रष्टाचार, बेथिति र ठगी विरुद्धको अभियान नरोक्ने स्पष्ट पार्नु भएको छ। सरकारको यो अभियानले युवाहरूमा अब देशमै केही हुन्छ भन्ने आशा पलाएको छ। कता कता यसले कसलाई तान्ने हो भनेर विभिन्न त्यान्द्रो जोडिएकाहरूबाट सचेत हुनुपर्छ। सरकारको यो अभियानलाई रोक्न त्यो कृपा कसैप्रति हामी गर्न सक्दैनौँ। जुनसुकै पार्टी, घराना, नाता सम्बन्ध, साथी सङ्गी होस्, कसैसँग सरकारलाई मतलब छैन। जो अनुसन्धानको दोषी देखिन्छ कानुनको दायरामा ल्याइनेछ उहाँको भनाइरहेको छ। गृहमन्त्री श्रेष्ठले निर्दोषलाई सरकारले नफसाउने दावी समेत गर्नुभयो। दर्शक महानुभाव, सरकारको अहिलेको अभियानबाट युवाहरूलाई देशमा अब केही हुन्छ भन्ने आशा पलाएको जुन दावी गर्नुभएको छ, आम जनताले यो अभियानलाई साथ दिएका छन् भनिरहनु भएको छ। तपाईँ देश तथा विदेशमा जहाँ हुनुहुन्छ, गृहमन्त्रीले भनेको जस्तो के साँच्चै सरकारको अभियानबाट युवाहरू देशमा केही हुन्छ भन्ने आशा पलाएको छ युवाहरूमा, अथवा तपाईँहरू जसले हेरिरहनु भएको छ तपाईँलाई त्यस्तो खालको आशा पलाएको छ, यो सरकारले केही गर्छ जस्तो तपाईँलाई लागेको छ, अथवा खास गरी यो सरकारले पनि खास केही गर्दैन, नेपालमा विकास हुँदैन, अथवा के लाग्छ पुराना पार्टीहरूबाट यो सम्भव छैन भन्ने के लाग्छ तपाईँलाई आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन बोकेर मालिकसम्म जान लागेको ट्याक्सीलाई किन सिना मङ्गलको बाटोमा समाइयो भनेर प्रश्न गर्नुभएको छ। रासोपा भक्तपुरको भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले मालिक जोगाउन खोजिएको हो कि भन्ने आशंका उठेकाले आफूहरूले संसदमा प्रश्न उठाएको पनि बताउनु भएको छ। सभापति लामिछानेले भन्नुभयो, सुन काण्डमा आश्चर्य लाग्दो कुरा छ। भारी बोक्नेको ट्याक्सी मालिकसम्म लान्थ्यो होला, गन्तव्यमा पुग्थ्यो होला, सूचना दिने मान्छेले पनि बाटोमा ट्याक्सी आउँछ मात्र भनेन होला, बीच बाटोसम्मको खबर पाउनेले भरिया समाउन सक्नेले मालिकसम्म किन पुगेन होला। लामिछानेले सरकारको काम कारबाही ठुला मालिक देखेपछि त्यसलाई छोडेर अर्को फाइल खोल्नेतिर लागेकाले आफूहरूले खबरदारी गरेको बताउनुभयो। दर्शक महानुभाव, खास गरी मालिकसम्म पुग्न नदिई सुन बोकेको भरिया किन बाटोमै समातियो भन्दै रवि लामिछानेले जुन प्रश्न गर्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खास गरी गृहमन्त्री र अर्थमन्त्रीले संसदमा जवाब दिनुपर्ने 1 क्विन्टल सुन प्रकरणमा कसको संलग्नता छ कि जोगाउन खोजिएको हो भनेर नारायण काजी श्रेष्ठमाथि र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि नै विपक्षी दलहरूले जुन शङ्का व्यक्त गरेका छन् त्यस्तै आशयको कुरा रवि लामिछानेले पनि जुन भन्नुभएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपामा आबद्ध हुनु भनेको उम्मेदवार बन्नु नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले पछिल्लो समय रासोपामा सहभागी बनेकाहरूले आफू नै मेयर वडा अध्यक्षको उम्मेदवार हो भन्ने गरेको भन्दै रासोपामा अहिले सहभागी हुनु भनेको उम्मेदवार बन्नु नरहेको स्पष्ट पार्नुभयो। उहाँले रासोपा साधारण समयमा बनेको पार्टी नभएको भन्दै रासोपा कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको जिकिर गर्नुभयो। उहाँले मिसन 2084 सही नेतृत्व छान्न सकेको खण्डमा मात्रै सफल हुने बताउनुभयो। उहाँले देशमा राम्रा नारा सबैले लगाउने भन्दै नारा राम्रो भएर मात्रै नहुने र पारा राम्रो हुनुपर्ने उहाँले भन्नुभएको छ। सभापति लामिछानेले नराम्रो काम गर्ने पार्टीका नेताहरूलाई तत्काल कारबाही गर्ने स्पष्ट पार्नुभयो। उहाँले रासोपा मिसन 2084 को अभियानमा रहेको पनि बताउनु भएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले रासोपामा जोडिने बित्तिकै 84 का लागि उम्मेदवार बनिहाल्ने भनेर कतिपयले भनेको भन्दै उहाँलाई त्यस्तो भ्रम नलिन अनुरोध गर्नुभएको छ। रासोपा सिन्धुली काठमाडौँ सम्पर्क विभागको कार्यक्रममा सम्बोधन गर्दै उहाँले रासोपामा अहिले सदस्य हुनु भनेको उम्मेदवार बनिहाल्नु नभएको बताउनु भएको। असल साथीहरूलाई पार्टीमा जोड्ने अभियानलाई मिसन 2084 भनिएको समेत उहाँले स्पष्ट पार्नु भएको छ। लामिछानेले विभिन्न घटनाहरूलाई लिएर पार्टीप्रति औँला उठाएको भन्दै इमानदारीपूर्वक पार्टीमा सहभागी हुन सबैलाई आग्रह गर्नुभएको छ। लामिछानेले यो देशको सुन्दर फोटो खिच्ने सपना साँचेर हिँडेका पार्टी बीच एउटा तस्बिर खिच्न छुटेछ भने तछाड माछाड नगर्न पनि अपिल गर्नुभएको छ। दर्शक महानुभाव, रासोपा सभापति रवि लामिछानेको जुन अभियान छ मिसन 2084 मा सही उम्मेदवार छान्न सक्ने र सही व्यक्ति छान्न सकियो भने मात्र मिसनको अर्थ हुने भनेर उहाँले जसरी प्रश्न पार्नु भएको छ यो कुरा तपाईँलाई कस्तो लागेको छ? रासोपाको अभियान तपाईँलाई कस्तो लागेको छ? त्यो कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सर्वोच्च अदालतले कोशी प्रदेशको सरकारका विषयमा गरेको निर्णय कांग्रेसले मान्ने बताउनु भएको छ। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले कांग्रेस कानुनी राज्यका पक्षमा रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेस कानुन मान्ने पार्टी भएकाले त्यसलाई स्वीकार गर्छौं, आफूलाई पर्दा नमान्ने र अरूलाई पर्दा मान्ने भन्ने हुँदैन, नेता सिंहले भन्नुभएको छ। सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका विषयमा गरेको निर्णय सहर्ष स्वीकार गर्दै सरकार गठनका लागि दलहरूसँग छलफल भइरहेको उहाँको भनाइ छ। नेता सिंहले प्रदेश आफै स्वायत्त भएको उल्लेख गर्दै भन्नुभएको छ, कोशी प्रदेशमा प्रदेश सरकार गठनका विषयमा त्यहीँको संसदीय दलको नेताले निर्णय गर्नुहुनेछ। सरकार गठनका विषयमा प्रदेशको केन्द्रसँग समन्वय भइरहेको भए पनि हस्तक्षेप हुन नहुने उहाँको भनाइरहेको छ।
यसैबीच नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र कोशीका सभामुख बाबुराम गौतमलाई राजीनामा गराउन निकास खोज्न सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा दुई दलका शीर्ष नेताबीच छलफल भएको थियो। कोशीका सभामुख गौतमलाई राजीनामा गर्न लगाएर नयाँ सरकार बनाउनु नै उत्तम विकल्प हुनेमा दुई दल सहमति नजिक पुगेका छन्। सभामुखले राजीनामा गरेर सरकार बनाउने कुरामा छलफल भएको छ। राजीनामा गराएर नै 47 पुर्याउनु पर्छ भन्ने भएको छ, बालुवाटार स्रोतले जानकारी दिएको छ। सभामुखलाई राजीनामा गराएपछि मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा भने छलफलले निष्कर्ष निकाल्न सकेन। कांग्रेसका उद्धव थापालाई नै मुख्यमन्त्री बनाउने कि नयाँ व्यक्ति अगाडि सार्ने भन्ने कुरामा सहमति बन्न सकेको छैन। उद्धव थापालाई नै बनाउने कि अर्को व्यक्ति बनाउने भन्ने टुङ्गो लाग्न सकेन, बालुवाटार स्रोतले भनेको छ। मुख्यमन्त्री भन्दा पनि छलफलमा संख्याको बारेमा कुरा भएको स्रोतले जनाएको छ। मुख्यमन्त्रीको सन्दर्भमा पुनः छलफल गर्ने सहमति बनेको छ। साथै बैठकमा राप्रपासँग पनि कोशी सरकारको बारेमा छलफल गर्ने कुरा भएको छ। थप छलफलका लागि पुनः वा भोलि बैठक बस्ने गरी नेताहरूबीच सहमति भएको जनाइएको छ। आज भोलि नै राप्रपासँग पनि छलफल गरिने उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री विश्वप्रकाश शर्मा, नेता कृष्णप्रसाद सिटवाला लगायत सहभागी हुनुहुन्थ्यो। अदालतले गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका थापालाई पदमुक्त गरेपछि नयाँ सरकार बनाउन आह्वान भएको छ। गठबन्धनलाई बहुमत संख्या 47 पुर्याउन सभामुखलाई राजीनामा गराए मात्र सम्भव रहेको जनाइएको छ। मध्य प्रदेश सरकार गठनको 8 महिना बितिसक्दा पनि सरकारले अझै पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री सरोज कुमार यादवले 2 मन्त्रालय आफैसँग राख्नु भएको छ। 2 मन्त्री र 2 राज्यमन्त्री भनी मन्त्रालय विहीन रहेका छन्। जसपा संसदीय दलको हैसियतमा यादवले 2079 पुस 29 मा मुख्यमन्त्रीको शपथ लिनु भएको थियो। त्यस यता 4 पटक मन्त्री परिषद विस्तार भइसकेको छ। तर सत्तारूढ दलहरूले रोजेको मन्त्रालय पाउनुपर्ने अडान राख्दा बाँडफाँड सकसपूर्ण देखिएको छ। सोही कारण अहिलेसम्म सरकार पूर्णता पाउन सकेको छैन। नेकपा एमालेको सहयोगमा यादव मुख्यमन्त्री नियुक्त हुनु भएको थियो। तर केही महिनामै सत्ता समीकरण फेरबदल भयो। नेकपा एमाले सरकारबाट बाहिरियो र नेपाली कांग्रेसको सरकारमा इन्ट्री भयो। अहिले जसपा र कांग्रेससँगै नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लोकसपा, नेकपा एकीकृत समाजवादी र जनमत पार्टी सरकारमा छन्। कांग्रेस र नेकपा यसलाई सरकारमा सहभागी गराउँदा मुख्यमन्त्री यादवले 2 मन्त्री र 2 राज्यमन्त्रीलाई मन्त्रालय विहीन बनाउनु भयो। तत्कालीन सामाजिक विकास मन्त्री जसपाकी सुरिता शाह, राज्यमन्त्री जसपाकी अबुल कलाम आजाद र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री जनमत पार्टीका वसन्त कुशवाहा र राज्यमन्त्री जनमतकै सञ्जय यादवलाई बिना विभागीय मन्त्री बनाइएको छ। कांग्रेसबाट दलका नेता कृष्ण यादव भौतिक पूर्वाधार विकास मन्त्री र वीरेन्द्र सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा नेकपा यसका गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त हुनु भएको थियो। मुख्यमन्त्री यादवले श्रम तथा यातायात मन्त्रालय, गृह तथा सञ्चार मन्त्रालय आफैसँग राख्नु भएको छ। मुख्यमन्त्रीसँगै अर्थमन्त्री समेत राखेको जसपाले श्रम तथा यातायात मन्त्रालय पनि लिने भएको छ। गृह तथा सञ्चार मन्त्रालय पनि कांग्रेसलाई दिने सहमति भएको छ। मुख्यमन्त्री यादव 2-3 दिन भित्रै सरकारलाई पूर्णता दिने तयारीमा जुटेको बताइएको छ। स्रोतका अनुसार जसपाले विभागीय मन्त्री सुरितालाई श्रम तथा यातायात मन्त्रालय दिन लागेको छ। गृह तथा सञ्चार मन्त्रालयमा पाउने सहमति भएको कांग्रेसले मोहम्मद शमीमलाई मन्त्री बनाउने बुझिएको छ। उनी सप्तरी क्षेत्र नम्बर 3 कबाट निर्वाचित सांसद हुन्। कृषि मन्त्रालय खोसिएको जनमतका कुशवाहा तत्काल बिना विभागीय मन्त्री तोकिए पनि अब हटाउने स्रोतको दाबी छ। जनमतका संसदीय दलका नेता महेश यादव शिक्षा तथा समाज कल्याण मन्त्री हुनुहुन्छ। उहाँको मन्त्रालय भने कायम रहने मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। माओवादी केन्द्रले सुनिता यादवलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री र रहबर अन्सारीलाई राज्यमन्त्री बनाएको छ। थप 1 मन्त्रालय मागेको र नदिएपछि माओवादी सरकारबाट बाहिरिने निर्णय समेत गरिसकेको छ। तर प्रधानमन्त्री समेत रहेको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि अहिलेसम्म मन्त्री द्वयले राजीनामा दिएका छैनन्। लोकसभालाई अहिले 1 मन्त्रालय मात्र दिएको छ। लोकसभाका रमेश प्रसाद कुर्मी वन तथा वातावरण मन्त्री छन्। थप 1 मन्त्रालय नदिएपछि माओवादी जस्तै लोकसभा पनि असन्तुष्ट छ। त्यसैले मुख्यमन्त्री यादव सरकारलाई पूर्णता दिए पनि समस्याबाट मुक्ति पाउने देखिएको छैन। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्पा भुसाल 6 दिने भारत भ्रमणपछि स्वदेश फर्किनु भएको छ। भुसालसँगै उहाँको नेतृत्वको 5 सदस्यीय टोली स्वदेश फर्किएको हो। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा साउनको 7 गते भुसाल नेतृत्वमा नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल, स्थायी समिति सदस्य सत्य पहाडी, केन्द्रीय सदस्य रामेश्वर यादव र सुरेश कुमार राईको टोली भारत गएको थियो। उपाध्यक्ष भुसालले भाजपा अध्यक्ष जगत प्रसाद नड्डासँग पार्टी मुख्यालयमा भेटवार्ता गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसअघिको भारत भ्रमणमा भएका सहमति कार्यान्वयनका लागि पहल गर्न भाजपा अध्यक्ष नड्डासँग आग्रह गर्नुभयो। अध्यक्ष नड्डासँगको भेटवार्ता फलदायी र ऐतिहासिक भएको उपाध्यक्ष भुसालले जानकारी दिनुभयो।
विदेशमा रोजगारी गर्न जाँदा पर्यटक वा भिजिट भिजामा नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। थाइल्यान्ड र म्यानमारमा सूचना प्राविधिक क्षेत्रमा आकर्षक रोजगारीका लागि भन्दै गएका नेपाली बन्धक बनेको भन्दै श्रम स्वीकृति बिना त्यहाँ नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै रोजगारीका लागि विदेश जानु अघि सरकारका सम्बन्धित कार्यालय र विदेश स्थित नियोगमा सम्पर्क गरेर रोजगारदाता कम्पनीबारे बुझ्न पनि भनेको छ। आफैले समेत सम्बन्धित कम्पनी रोजगारदाताबारे वेबसाइट, टेलिफोन र इमेल मार्फत जाँच गर्नुहुन अनुरोध गरिन्छ। परराष्ट्र मन्त्रालयले भनेको छ, नक्कली रोजगारीका विज्ञापनहरू प्राय सामाजिक सञ्जालमा आउने गरिएको देखिएकाले यस्ता झुटा आश्वासनमा नपर्न नेपाली नागरिकहरूलाई अनुरोध गरिन्छ भनेर भनिएको छ। दर्शक महानुभाव, पछिल्लो समय रोजगारीका लागि भिजिट भिजामा जाने र खास गरी निकै तनाव बिहोर्ने अनि विभिन्न खालका कठिनाइहरू नेपालीहरूले बेहोर्दै आइरहेको घटनाहरू हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ। त्यसकारणले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि त्यस्ता खालका प्रलोभनमा परेर कुनै पनि नेपाली नफसुन् र कुनै पनि नेपालीले दुःख नपाउन् भनेर हामीले अनुरोध गर्न सक्नुपर्छ। र तपाईँले चिनेका आफन्तजन इष्टमित्रलाई पनि भन्नुपर्ने हुन्छ, नेपालमा रहेका दाजुभाइहरूलाई विभिन्न प्रलोभन पारेर खास गरी मोटो रकमको आश देखाएर विदेशमा लगेर अनि फसाउने अनि भनेको जस्तो काम नदिने अनि बन्धक बनाएर राख्ने लगायतका विभिन्न घटनाहरू हुन सक्छन्। त्यसकारणले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा सबैभन्दा बढी वैदेशिक व्यापारमा समस्या र चुनौती थपिने विज्ञहरूले बताएका छन्। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा पर्ने प्रभावका विषयमा नेपाल उद्योग परिसंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अधिकांश विज्ञहरूले यस्तो बताएका छन्। विज्ञहरूले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू स्वतः हट्ने बताउनुभयो। विज्ञहरूले अति कम विकसित मुलुकमा अन्तर्राष्ट्रिय मुलुकले गर्ने सहायतामा समेत कमी आउने बताउनुभयो। विज्ञहरूले नेपाल विश्व व्यापार संगठन सदस्यता लिएपछि अति कम विकसित राष्ट्र भएको कारण नेपाली वस्तु आयात गर्ने युरोप, अमेरिका तथा एसिया, अस्ट्रेलिया महादेशका राष्ट्रहरूले नेपाललाई दिएको जीएसपी सुविधा पनि हट्ने बताउनुभयो। विज्ञहरूले शून्य भन्सार दरमा नेपालमा उत्पादित वस्तु निर्यात गर्न देशहरूमा भन्सार महसुल लाग्ने तथा अन्य प्रक्रियागत झन्झट बढ्ने दावी गर्नुभयो। विज्ञहरूका अनुसार अब नेपाल सरकारले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा पर्ने असर कम गर्ने गरी नीति बनाउन तथा मुलुकभित्री उत्पादन र उत्पादकत्व वृद्धि गर्न आवश्यक छ। नेपाल सरकारका पूर्व सचिव पुरुषोत्तम ओझाले नेपाल अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालले गर्ने आयात तथा निर्यातमा अति कम विकसित मुलुकले पाउने सुविधाहरू स्वतः हट्ने बताउनुभयो। उहाँले अति कम विकसित मुलुकमा अन्तर्राष्ट्रिय मुलुकले गर्ने सहायता समेत कमी आउने बताउनुभयो। पूर्व सचिव ओझाले अमेरिकामा नेपालमा उत्पादन भएका 77 वस्तुलाई भन्सार शुल्क नलाग्ने 2025 सम्मको सम्झौता थपका लागि नेपाल सरकारले लबिङ गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले 77 नेपाली उत्पादनहरू ट्रेड बेस भएको हुनाले वस्तुलाई एक्सपान्सन गर्न सरकार लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले चीनले नेपाललाई दिएको सहुलियतहरू भन्सार छुट र कोटा फ्रीको सहुलियत कटौती हुने सम्भावना भएको हुनाले चीन र बंगलादेश लगायतका मुलुकहरूसँग नेपाल सरकारले बेलायत स्वतन्त्र व्यापार सम्झौतामा जानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले नेपालले बेलायत स्वतन्त्र व्यापार सम्झौता व्यापार सुरक्षाका लागि प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले कम विकसित मुलुकबाट विकासशील मुलुकमा जाँदा मुलुकको निर्यात प्रवर्धन गर्नका लागि कृषि, विद्युतीय उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले सेवा क्षेत्रमा सरकारले पर्यटनलाई जोड दिन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। ढाडको बाङ्गोपनाको उपचार गरिरहेका स्पाइन सर्जनहरू काठमाडौँमा भेला भएका छन्। ढाडको बाङ्गोपनाको उपचार पद्धति, नवीनतम प्रविधि, आगामी रणनीतिबारे छलफल गर्न चिकित्सकहरू काठमाडौँमा भेला भएका हुन्। एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालले गरेको कार्यशालामा देशभरबाट 80 बढी चिकित्सकहरू भेला भएका हुन्। ग्रान्डी इन्टरनेसनल अस्पतालका मेडिकल डिरेक्टर समेत रहनुभएका एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालका अध्यक्ष डाक्टर विनोद बिजुक्सेले नेपालमा ढाडको बाङ्गोपना उपचार सेवा उत्कृष्ट भएको जानकारी दिने उद्देश्यले कार्यशाला आयोजना गरिएको बताउनुभयो। ढाड बाङ्गिने समस्या 16 वर्ष मुनिका बच्चाहरूमा देखिने विभिन्न अध्ययनहरूले देखाएको छ। कुल जनसङ्ख्याको 0.5% अलिकति ढाड बाङ्गिन्छ, तर बाङ्गिने पनि 20 डिग्री भन्दा माथिको ढाड बाङ्गिएको छ भने त्यसले समस्या दिने चिकित्सकहरूले बताउँदै आएका छन्। ढाड बाङ्गिने समस्या छोराहरू भन्दा छोरीहरूलाई बढी देखिने पनि अध्ययनहरूले देखाएको डाक्टर बिजुक्सेले बताउनुभयो। धेरैजसो 10 वर्षको उमेर गइसकेपछि बालबालिकाहरूलाई देखिने गरेको छ। ढाडको बाङ्गोपनाको समस्या 7 महिला बराबर 1 पुरुषमा देखिने गर्छ। उहाँले अस्पतालहरूबाट ढाडको बाङ्गोपनाको उपचार नेपालमा सर्वसुलभ रूपमा रहेको र सफल उपचार हुँदै आएको बताउनुभयो। बिजुक्सेले कार्यशालामा अब आउने पुस्तालाई ढाडको बाङ्गोपना उपचार कसरी गर्ने, उपचार पद्धति के छन् भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ।
आज विश्व बाघ दिवसका अवसरमा यस वर्ष पनि विश्वमा झैं नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्षको यो दिवसको नारा मानव बाघ सह अस्तित्व रहेको छ। वन तथा वातावरण मन्त्रालयले दिवसको मुख्य कार्यक्रम अन्तर्गत ललितपुरको जावलाखेल स्थित चिडियाखानामा विशेष कार्यक्रम गरी मनाएको छ। यसैगरी नेपाल टेलिकमका टेलिफोन सेवामा दिवसका दिन बाघ संरक्षणका लागि सचेतना सम्बन्धी रिङटोन बज्ने व्यवस्था गरिएको मन्त्रालयको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। दिवसको अवसरमा बाघ सम्बन्धी 10 वर्षीय सन् 2023 देखि 32 सम्मको कार्ययोजना सार्वजनिक गरिएको विभागका उपमहानिर्देशक अजय कार्कीले जानकारी दिनुभएको छ। कार्ययोजनामा बाघको संख्या वृद्धि भएसँगै थपिएको व्यवस्थापनको चुनौती र बढ्दो मानव बाघ द्वन्द्वलाई व्यवस्थापन गर्ने सम्बन्धी मुख्य विषय रहेको उहाँले बताउनु भएको छ। पार्टी बाघ संरक्षणको महत्त्वबारे जनचेतना फल्याउने उद्देश्यले हरेक वर्ष जुलाई 29 मा विश्व बाघ दिवस मनाउने गरिएको छ। सन् 2010 मा रुसको सेन्ट पिटरबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस्तो घोषणा गरेको हो। उक्त मञ्चमा पहिलो विश्व बाघ सम्मेलन भएको थियो। पार्टी बाघ विश्वका 13 देशमा पाइन्छ। ती मुलुकमा सरकार तथा राष्ट्र प्रमुखको सन् 2010 मा सेन्ट पिटरबर्गमा भएको सम्मेलनले बाघको संख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। उक्त सम्मेलनमा नेपालले सन् 2009 को गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको संख्या 121 लाई बढाएर दोब्बर पुर्याउने प्रतिबद्धता जनाएको थियो। सन् 2022 मा गरिएको राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको छ। नेपालले उक्त सम्मेलनमा बाघको संख्या दोब्बर बनाउन गरेको प्रतिबद्धता भन्दा बढी संख्याले बाघ बढाउन सफल भएको हो। उक्त गणना अनुसार सबैभन्दा धेरै बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ थिए। साथै बाँकेका 25 पर्सामा 41 र शुक्ला फाँटामा 36 बाघ पाइएको तथ्याङ्क विभागले जनाएको छ। दर्शक महानुभाव, बाघको संख्या तेब्बर बढेको छ तर व्यवस्थापनमा चुनौती भने थपिएको छ। यो बीचमा बाघको आक्रमणबाट नेपालमा 5 वर्षमा 58 जनाको मृत्यु भएको अर्को तथ्याङ्क पनि रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाघ लगायत दुर्लभ वन्य जन्तु प्रजाति संरक्षणमा नेपालले अग्रणी राष्ट्रको रूपमा विश्वभर पहिचान राख्न सफल भएको बताउनु भएको छ। विश्व बाघ दिवसका अवसरमा शुभकामना दिँदा उहाँले नेपालले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिएकोमा निर्धारित अवधि अगावै लक्ष्य पूरा भएको बताउनु भएको छ। नेपालले सन् 2010 मा रसियाको सेन्ट पिटरबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिएको थियो। लक्ष्य तोकिएको अवधि अगावै पूरा भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष गरेको प्रतिबद्धता पूरा गरेकोमा सबैप्रति आभार प्रकट गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले बाघको संख्या वृद्धि भएसँगै मानव र बाघ बीचमा हुने आपसी द्वन्द्वका घटनामा समेत वृद्धि भएको उल्लेख गर्नुभयो। उहाँले बाघ र मानिसहरू बीचको सहअस्तित्व कायम राख्न, संरक्षित क्षेत्रको प्रभावकारी संरक्षण र आहार प्रजातिको उपलब्धता बढाउन र वासस्थान व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय समुदायको जीविकोपार्जनमा समेत सुधार हुनुपर्ने उहाँको भनाइरहेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले बाघ संरक्षणमा सहयोग गर्न गैर सरकारी संस्थाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले बाघको संख्या गत वर्ष नै दोब्बर बनाएर अन्तर्राष्ट्रिय समुदायमाझ नेपालले छुट्टै पहिचान बनाएको उल्लेख गर्दै अब त्यसको संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सहयोग गर्नुपर्ने बताउनुभयो। विश्व बाघ दिवसको अवसर पारेर ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री महतोले बाघको संख्या बढाउने काममा नेपालले विश्वमाझ नै प्रशंसा पाए पनि त्यसको संरक्षणको कार्य चुनौतीको रूपमा उभिएको भन्दै त्यस क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले बाघ संरक्षणमा सहयोग गर्नुपर्ने उहाँले बाघ, हात्ती लगायतका वन्यजन्तु खाना नपुगेपछि बस्ती पस्ने गरेकाले उनीहरूलाई वासस्थानमै उचित खानपानको व्यवस्था गर्न पनि त्यस क्षेत्रमा कार्यरत संस्थाहरूले त्यसको संरक्षणको क्षेत्रमा लगानी गर्नुपर्ने तर्क गर्नुभयो। नेपालमा पछिल्लो समय बाघ, हात्ती लगायतका वन्यजन्तुको आक्रमणबाट मृत्यु हुनेहरूको संख्या बढ्दै गएको स्मरण गराउँदै मन्त्री महतोले त्यसलाई नियन्त्रण गर्ने काममा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले गैर सरकारी संस्थाहरूले नेपालको आवश्यकता अनुसार लगानी गर्ने काम गर्नुपर्ने बताउनु भएको छ। ललितपुर महानगरपालिकाले जावलाखेल स्थित सदर चिडियाखानामा सटल बसको व्यवस्था गर्ने भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सो चिडियाखानामा दृश्यावलोकन गर्नका लागि सहज होस् भन्ने उद्देश्यका साथ आफूले सटल बसको व्यवस्था छिट्टै गर्ने घोषणा गर्नुभयो। विश्व बाघ दिवसको अवसर पारेर ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले 14-15 सिटको हुने सो बस घुमिरहने र ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई चिडियाखानाको दृश्य दोहोऱ्याइ हेर्ने गरी आवश्यक व्यवस्था मिलाउने बताउनुभयो। त्यसैगरी मेयर महर्जनले सो चिडियाखाना अगाडि चालु आर्थिक वर्षभित्रै टाइगर गेट बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। धेरै वर्ष पहिला त्यहाँ रहेको टाइगर गेट भत्काउने काम भएकाले आफूले त्यसलाई पुनः बनाउन लागेको उहाँको भनाइरहेको छ। कार्यक्रममा मेयर महर्जनले सो चिडियाखाना भित्रको पोखरी संरक्षणमा पनि आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ। लामो समयदेखि वर्षा नभएपछि पानी माग्दै धनुषाको धनुषा धाम स्थित धनुष मन्दिरमा दूध चढाइएको छ। आज दूध अर्पण कार्यक्रमको आयोजना गरी साधु सन्त र पुजारीले धनुष मन्दिरमा दूध अर्पण गरेका हुन्। मन्दिरमा दूध चढाउन स्थानीयले दूध सङ्कलन गरेका थिए। ती सबै दूध मन्दिरमा चढाइएको जनाइएको छ। आकाशे वर्षा नभएकाले खडेरी पर्ने चिन्ताले सर्वसाधारणलाई सताएको छ। किसान धान रोप्न पाएका छैनन्। मधेसको उत्तरी क्षेत्रमा खानेपानीको हाहाकार भएको छ। हाते कल, चापाकल, पोखरी र इनारहरू समेत सुक्न थालेको छ। त्रेता युगमा भगवान रामले माता सीतासँग विवाह गर्नका लागि धनुष
तोडेका थिए। तोडिएको धनुषको एउटा टुक्रा आकाश, एउटा पातल धरती र एउटा टुक्रा धनुषा धाममा खसेको धार्मिक विश्वास छ। अहिले पनि धनुषा धाममा धनुषको टुक्रा देख्न सकिन्छ। भगवान रामले तोडेकै धनुषको टुक्राको अवशेष अहिले पनि रहेकाले त्यस ठाउँको नामाकरण धनुषा धाम गरिएको छ र त्यहाँ धनुष मन्दिर पनि निर्माण गरिएको छ। उक्त मन्दिरमा दूध अर्पण गरेपछि वर्षा हुने र खडेरी नपर्ने मान्यता छ। सोही मान्यताको आधारमा आज धनुष मन्दिरमा दूध चढाइएको स्थानीयहरूले बताएका छन्। तनहुँको व्यास नगरपालिका 10 स्थित मादी नदीमा एक पुरुषको शव फेला परेको छ। भैरिनी स्थित मादी नदी किनारमा तैरिरहेको अवस्थामा पुरुषको शव फेला परेको हो। अन्दाजी 50 वर्षको जस्तो देखिने ती व्यक्तिको पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। स्थानीयवासीले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको शनाखतका लागि प्रयास भइरहेको प्रहरीको भनाइ छ। शवलाई दमौली अस्पतालमा राखिएको जनाइएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय तनहुँले ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दिया बास्करे नगरपालिका 5 झोडिया स्थायी घर भई हाल तनहुँको व्यास नगरपालिका 1 अमरेनी बस्ने 50 वर्षीय महेश गिरी नामले चिनिने मेघनाथ गिरी रहेको प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभएको छ। हाम्रो हात नेपाल प्रहरीमा शेयर लगानी गर्ने किसानलाई कृषि फर्ममा सहुलियत ऋणको प्रलोभन देखाई 2078 सालमा पुसमा व्यास नगरपालिका 10 अन्धेरी भन्ज्याङका महिलाहरूबाट 7,50,000 रुपियाँ ठगी गरी फरार भएका उनलाई पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक खाँडले जानकारी दिनुभयो। बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा बाजुराका 13 घर परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र पहिरोका कारण त्यहाँका हिमाली र गौमूल गाउँपालिकामा 13 परिवार विस्थापित हुनुका साथै दर्जनौं घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हिमाली गाउँपालिकाका 3 युनामा शुक्रबार घरमाथिबाट आएको पहिरोमा परि दिपलाल बुढाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सिंह कठातका अनुसार शुक्रबार बिहान 8:30 बजे आएको पहिरोले बुढाको घर सहित घरभित्र रहेका अन्नपात लुगा कपडा बगाएको छ। पहिरोले घर बगाएपछि 3 जनाको परिवारको बिचल्ली भएको छ। उनीहरूको सुरक्षित बासका लागि वडा अध्यक्षसँग पहल भइरहेको प्रहरी निरीक्षक कठायतले जानकारी दिनुभयो। पहिरोका कारण सोही वडाका 10 घर जोखिममा परेको प्रहरीको भनाइ छ। युनामा रहेको आधारभूत स्वास्थ्य चौकी पनि पहिरोको जोखिममा परेको छ। साथै गौमूल गाउँपालिका 3 मा आएको पहिरोमा परि 12 परिवार विस्थापित बनेका छन्। लगातारको वर्षापछि आएको पहिरोका कारण बेहरीका 5 र ढलकाँडाका 7 गरी 12 परिवार विस्थापित बनेको गौमूल गाउँपालिकाका उपाध्यक्ष सीता थापाले जानकारी दिनुभयो। उहाँका अनुसार बेहरीका चिन रोकाय, सुरेश रोकाय, कृष्ण विक, पुष्प विक र जोगी विकको परिवार विस्थापित भएको छ। साथै ढलकाँडाका राजेन्द्र धामी, भानबहादुर बोहरा, बसन्त बोहरा, झाँक्री बोहरा र गंगा बोहरा, अफिलाल बोहरा, ब्रिजित बोहराको परिवार विस्थापित बनेको छ। पहिरोले सिंगो बस्ती नै विस्थापित गर्ने गरी खसेको छ। दिउँसोको समयमा पहिरो खसेकाले मानवीय क्षति पनि नभए पनि भौतिक नोक्सानी बेहोर्नु परेको स्थानीयले बताएका छन्। पहिरोका कारण 12 परिवारका 60 जना भन्दा धेरैलाई स्थानीय थुमथला आधारभूत विद्यालयमा राखिएको पालिका उपाध्यक्ष थापाको भनाइ छ। घरभित्र राखेका केही अन्नपात, लत्ता, कपडा र अन्य सम्पत्ति पनि जोगाउन सफल भएको विस्थापित परिवारको भनाइ छ। वर्षा जारी रहेकाले पहिरो अहिले पनि नियमित बगिरहेको जनाइएको छ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक सञ्चालनमा आएको छ। यस सडकको कालीखोलामा पहिरो खसेसँगै सडक अवरुद्ध बनेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार इच्छाकामना गाउँपालिका 6 कालीखोलामा पहिरो गएको थियो। पहिरो पञ्चाएर सडक सञ्चालनमा ल्याइएको जनाइएको छ। पहिरोका कारण रोकिएका सवारी साधन पहिरो पञ्चाएसँगै गन्तव्यतर्फ लागेको जनाइएको छ। यसअघि बिहान पनि सो स्थानमा खसेको पहिरो पञ्चाएर सडक सञ्चालनमा ल्याइएको थियो। पहिरोका कारण यस सडक खण्ड पटक पटक अवरुद्ध हुने र सडक विभागले खुलाउँदै आइरहेको छ। म्याग्दीको बेनी नगरपालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको फापरखेत अन्तर्गतको बेनी दरबाङ सडक खण्डमा सधैँ पहिरोको जोखिम हुने गरेको छ। उक्त सडक खण्ड म्याग्दीको लाइफलाइनका रूपमा लिने गरिए पनि त्यहाँको प्रमुख समस्या नै पहिरो बनेको छ। करिब 18 वर्ष अघि सडकको मार्ग खोल्नु पूर्व नै त्यहाँ पहिरोको जोखिम थियो। पहिरो रोकथामका लागि दीर्घकालीन योजना नहुँदा यस खण्डमा बर्खायाममा सिधा यातायात सेवा प्रभावित हुने गरेको स्थानीयहरू बताउँछन्। धौलागिरी, मालिका र मङ्गला गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनी बजार जोड्ने उक्त सडक बर्खायाममा झनै जोखिम पूर्ण बन्दै गएको बेनी नगरपालिका 4 का वडा सदस्य प्रेम श्रेष्ठले जानकारी दिनुभयो। सामान्य वर्षा हुने बित्तिकै खस्ने पहिरोले सडक पुरिएर सवारी आवाजावत बन्द हुने गरेको उहाँले बताउनुभयो। ढुङ्गा खसिरहने साँघुरो सडकमा जोखिम मोलेर पहिरो पार गर्दै यात्रा गर्नुपर्ने बाध्यता रहेको श्रेष्ठको भनाइ रहेको छ। उहाँका अनुसार पहिरोबाट खसेको ढुङ्गाले चोट लागेर सवारी साधनमा क्षति पुग्ने र यात्रुहरू घाइते पनि हुने गरेका छन्। करिब 150 मिटर सडक पहिरोग्रस्त छ। पाखो र भिरको बीचमा खनिएको सडक मुनि म्याग्दी नदी रहेको छ। पानी पर्दा गाडी चल्दैनन्। पैदल यात्रा
गर्न पनि ढुङ्गा खसिरहने भएकाले जोखिम छ। मंगला गाउँपालिका 1 पूर्ण गाउँका बेलबहादुर पाण्डेको भनाइरहेको छ। यही पहिरोका कारण कतिपय बिरामीलाई समयमा अस्पताल पुर्याउन पनि सकिएको छैन उहाँले भन्नुभएको छ। उहाँका अनुसार जिल्ला स्थित पूर्वाधार विकास कार्यालयको कालोपत्री सहित स्तरोन्नतिको आयोजना सञ्चालन गरेको 24 किलोमिटर दूरीको बेनी दरबाङ सडकमा फापरखेत सहित 3 ठूलो पहिरो छन्। मंगला गाउँपालिका 2 को लामपाटाको पहिरो पछिल्लो 5 वर्ष यता रोकिएको छ। मालिका गाउँपालिकाको बाङ्गे पहिरोले पनि बेला बेला दुःख दिने गरेको उहाँले बताउनुभयो। पहिरो प्रभावित क्षेत्रमा स्तरोन्नतिको काम रोकिएको र यातायात अवरुद्ध हुन नदिन डोजर तैनात राखेर पहिरो खस्ने बित्तिकै पन्छाउने गरिएको पूर्वाधार विकास कार्यालयका प्रमुख गुरुदत्त अधिकारीले जानकारी दिनुभयो। हुम्लाको राधेउ उनापानी र रेप गाउँमा ठूलो पहिरो जाँदा लाखौंको क्षति भएको छ। हुम्ला सदरमुकाम सिमकोटदेखि 32 कोस दूरीमा रहेको सर्केगाड गाउँपालिका 8 राधेउ 2 रेप गाउँ र 3 उनापानीमा गैरातीको ठूलो वर्षासँगै पहिरो जाँदा पुल पुलिसा खेतबारी घर र सडकहरूमा क्षति पुगेको स्थानीयहरूले बताएका छन्। एक सातादेखि वर्षा भइरहेकोमा गैरातीको ठूलो वर्षासँगै पहिरो गएको हो। राधेउमा पुल पुलिसा घट्ट काठेफुल र खेतबारी बगाएको हुँदा गाउँ नै जोखिममा परेको उल्लेख छ। स्थानीय रामबहादुर रोकाएको घरमा पहिरोले क्षति पुर्याएको स्थानीय प्रकाश ऐडीले बताउनुभयो। रेपमा 230 करदोरी रहेको र गाउँ वरपरका खेतबारीमा पहिरो जाँदा त्यहाँ रहेका सबै गाउँले नै त्रसित अवस्थामा रहेको स्थानीयले बताएका छन्। उनापानीमा भने तातोपानी लघु विद्युत आयोजनाको पावर हाउसमै पहिरोले क्षति पुर्याएको छ। त्यस गाउँमा रहेका तातोपानीका कुण्डाहरू सबै पुरिएका छन्। खानेपानीका मुहान पुरिनु र 25-26 हेक्टरमा लगाइएको धान खेत पहिरोले बगाएको स्थानीय एमबी थापाले बताउनु भएको छ। केही दिन अघि अभिनेता अनमोल केसीले आफूले सुदर्शन थापाले निर्देशन गर्न लागेको नयाँ फिल्ममा काम गर्न लागेको समाचार सार्वजनिक भएको थियो। अहिले आएर यो फिल्मबारे महत्त्वपूर्ण विकास भएको छ। निर्देशक थापाले चलचित्र विकास बोर्डमा रामायण शीर्षकमा फिल्म दर्ता गरेका छन्। बोर्डका एक फिल्म अधिकृतले निर्देशक थापाले टाइटल दर्ता गरेको जानकारी दिए। स्रोतका अनुसार शिवम अधिकारीको लेखन रहेको फिल्ममा अनमोलको डबल रोल हुने जनाइएको छ। फिल्ममा आफ्नो शीर्ष भूमिका हुने जानकारी अनमोलले बताइसकेका छन्। यस्तोमा यो फिल्मको छायाङ्कन भदौदेखि हुने जनाइएको छ। अर्थतन्त्रको मुख्य क्षेत्रमा उत्पादन पर्छ। कुनै पनि मुलुकको अर्थतन्त्र उत्पादन बिना सुदृढ हुने अवस्था रहँदैन। अझ निरन्तर ठूलो व्यापार घाटा बेहोरी रहेको हाम्रो जस्तो मुलुकले उत्पादनमूलक अर्थव्यवस्थामा जोड दिनु अति आवश्यक हुन्छ। तर हेर्दा सामान्य लाग्ने वस्तु समेत आयात गरेर उपभोग गर्नुपर्ने अवस्थाले मुलुकको उत्पादन क्षमता र स्तर एकदमै कमजोर रहेको पुष्टि भइरहेको छ। भन्सार विभागले पछिल्लो समय सार्वजनिक गरेको आयात निर्यातको विवरण अनुसार मुलुकमा सामान्य प्रविधि र कच्चा पदार्थ प्रयोगमा उत्पादन हुने वस्तु समेत ठूलो मात्रामा आयात भएको देखिएको छ। पछिल्लो समय विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1 करोड भन्दा बढी मूल्यको दाँत कोट्याउने सिनको टुथपिक आयात भएको जनाइएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 1 करोड 13,37,000 मूल्य बराबरको दाँत कोट्याउने सिनको आयात भएको छ। बाँस र काठबाट बनेको यस्तो सिनका मुख्यतया चीनबाट वितरण गरेको छ। यस्तै करिब 1 करोड बराबरको कपडा झुन्ड्याउने ह्याङ्गर आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 2 करोड 5,49,000 मूल्य बराबरको ह्याङ्गर निर्यात भएको जनाइएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा लुगा सिउने सियो र सेफ्टी पिनको आयातमा 2 करोड भन्दा बढी रकम खर्चिएको छ। गत आर्थिक वर्षमा 1 करोड 73,91,000 को सेफ्टी पिन र 73,10,000 मूल्य बराबरको सियो आयात भएको छ, जसबाट सरकारले 67,49,000 बराबरको राजस्व सङ्कलन भएको जनाएको छ। यस्तै विभिन्न यन्त्र उपकरण तथा सवारी साधनमा प्रयोग हुने नट बोल्ट र पेचकिला जन्य वस्तु आयातमा समेत अर्बौं रकम मुलुकबाट बाहिरिरहेको छ। सार्वजनिक विवरण अनुसार गत आर्थिक वर्षमा 1 अर्ब भन्दा बढी मूल्यको फलाम तथा स्टिलका नट बोल्ट आयात भएका छन्। एक वर्षमा 1 अर्ब 26 करोड 54 लाख भन्दा बढी मूल्य बराबरका पेचकिला स्क्रु तथा बोल्ट र 14 करोड 94,35,000 मूल्य बराबरको नट आयात भएको देखिएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 15 करोड 85 लाख बराबरको फलाम तथा स्टिलको किला आयात भएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घले मृत्युदण्डको सजाय दिने प्रावधानमा रोक लगाउन आग्रह गरेको छ। सिङ्गापुर र कुवेतमा हालै गरिएको मृत्युदण्डको निन्दा गर्दै राष्ट्रसङ्घले फाँसीको प्रावधान हटाउन आग्रह गरेको हो। सिङ्गापुरले अपराध नियन्त्रण गर्न मृत्युदण्ड प्रभावकारी हुने दाबी गर्दै आइरहेको छ। सिङ्गापुरमा लागु औषध ओसार प्रसारको आरोपमा 45 वर्षीय एक महिलालाई फाँसी दिइएको थियो। एमनेस्टी इन्टरनेसनल लगायतका मानवाधिकारवादी संस्थाले प्राणहरणको उक्त दण्ड स्थगनका निम्ति गरेको अपिललाई बेवास्ता गर्दै 50 ग्राम हेरोइन तस्करी गरेको अभियोगमा ज्यानै लिने सजाय दिएको हो। सिङ्गापुरले 20 वर्षपछि पहिलोपटक महिलालाई झुन्ड्याएर मृत्युदण्ड दिएको समाचार संस्था सेन्वाले लेखेको छ। सन् 2022 को मार्चदेखि कार्यान्वयन गरिएको यो 15औं मृत्युदण्ड हो। 20 वर्ष अघि यस्तै प्रकृतिको अपराधमा केशरतन एवं सौन्दर्य सेवा प्रदायक केन्द्रमा काम गर्ने 36 वर्षीय एक महिलालाई झुन्ड्याइएको थियो। यसबीच कुवेतमा सन् 2015 मा इस्लामिक स्टेट जिहादी समूहले गरेको आत्मघाती आक्रमणमा संलग्न रहेको अभियोगमा दोषी ठहर भएका 5 जनालाई मृत्युदण्ड दिइएको थियो। गत वर्षको नोभेम्बरमा 7 जनालाई मृत्युदण्ड दिइए। यता साउदी अरबको छिमेकी खाडी मुलुक कुवेतमा बिहिबार दिएको मृत्युदण्ड पहिलो हो। साउदी
अरबको तुलनामा कुवेतमा मृत्युदण्डको सजाय दुर्लभ मानिन्छ। संयुक्त राष्ट्र संघीय मानवाधिकार कार्यालयका प्रवक्ता सैफ मागानगोले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी कुवेत र सिङ्गापुरमा यसता दिएका मृत्युदण्डको निन्दा गर्दछौँ र कुनै पनि अवस्थामा हुने मृत्युदण्डको विरोध गर्छौँ। विज्ञप्तिमा अगाडि भनिएको छ, हामी कुवेत र सिङ्गापुरलाई तत्काल मृत्युदण्डमा रोक लगाउन र मृत्युदण्डमा रोक लगाउने 170 भन्दा बढी राज्यमा सामेल हुन आग्रह गर्दछौँ भनिएको छ। विश्वका धेरै देशले मृत्युदण्डको सजाय परित्याग गर्दै लागु औषध सम्बन्धी मुद्दा सम्बोधनका निम्ति उदार नीति अंगीकार गरिरहेको परिप्रेक्ष्यमा सिङ्गापुरले त्यसलाई मनन नगर्नु दुर्भाग्यपूर्ण रहेको एमनेस्टीले बताएको छ। लागु औषध नियन्त्रणको नाममा मृत्युदण्ड दिने क्रम जारी राख्नु अनुचित भएको टिप्पणी पनि एमनेस्टीले गरिरहेको छ। अस्ट्रेलियाको क्वीन्सल्यान्डको तट नजिकै एक सैन्य हेलिकप्टर दुर्घटनामा परेको छ। दुर्घटनामा 4 जना बेपत्ता भएका छन्। लिन्डम्यान टापुमा अस्ट्रेलिया र अमेरिकी सेनाबीच भएको रात्रिकालीन सैन्य अभ्यासका बेला यो दुर्घटना भएको बीबीसीले जनाएको छ। घटना स्थानीय समयअनुसार गै राति 10:30 बजे भएको उल्लेख गरिएको छ। अस्ट्रेलियाका रक्षा मन्त्री रिचार्ड मार्सले तत्कालै खोजी र उद्धारको काम सुरु गरिएको जानकारी दिएका छन्। रक्षा मन्त्री मार्सका अनुसार MRH-90 टाइपान हेलिकप्टर दुर्घटनामा परेको हो। दुर्घटनापछि सैन्य अभ्यास रोक्ने निर्णय भएको रक्षा मन्त्री माल्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबको टोली फुटबल खेल्न भारत प्रस्थान गरेको छ। त्रिभुवन आर्मी क्लबको 42 सदस्यीय टोली भारतको असम राज्यको गुवाहाटीमा आयोजित दुरान्त कप फुटबल प्रतियोगितामा भाग लिन त्यसतर्फ गएको हो। फुटबलका पूर्व राष्ट्रिय खेलाडी एवं नेपाली सेनाका अवकाश प्राप्त प्रमुख सेनानी वसन्तराज गुरुङ नेतृत्वको टोली भारतीय वायुसेनाको विमान मार्फत त्यसतर्फ प्रस्थान गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भारतीय सेनाले आयोजना गरेको उक्त प्रतियोगिता साउनको 18 गतेसम्म चल्नेछ। उक्त प्रतियोगितामा सहभागी हुने टोलीलाई नेपाली सेनाका अधिकृत रथी सरोज प्रताप राणाले विदाई गर्नुभयो। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले भारतका दिल्ली एफसी, चेन्नई एफसी, हैदराबाद एफसी जस्ता यही वरियताका फुटबल टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्रिभुवन आर्मी क्लब मुलुकको खेलकुद क्षेत्रको च्याम्पियन टोली हो। प्रतिभाशाली खेलाडी पहिचान गरी देशको खेलकुद क्षेत्रको विकासका लागि क्लबले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। प्रतियोगितामा भाग लिने टोलीलाई सेनाले उच्च अनुशासन कायम गरी उत्कृष्ट खेल प्रदर्शन गर्न निर्देशन दिएको छ। प्रतियोगितामा प्राप्त अनुभवबाट आगामी दिनमा सञ्चालन हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि मद्दत पुग्नेछ। यस्ता प्रतियोगिताले दुई देशबीचको सम्बन्ध प्रगाढ तुल्याउनुका साथै दुवै संगठनबीच मित्रता र सहकार्यलाई नयाँ उचाइमा पुर्याउन योगदान पुग्ने पनि सेनाले विश्वास लिएको छ। फिफा महिला विश्वकप फुटबलमा स्विडेनले इटालीलाई पराजित गर्दै अन्तिम 16मा स्थान पक्का गरेको छ। आज भएको खेलमा इटालीलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्दै स्विडेनले एक खेल अगावै प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। समूह जीमा रहेका स्विडेनको 6 अङ्क भएको छ भने इटालीको 3 अङ्क मात्रै छ। यो समूहमा दक्षिण अफ्रिका र अर्जेन्टिनाको समान 1-1 अङ्क रहेको छ। समूह जीबाट अब 3 मध्ये एक टिमले अन्तिम 16मा स्थान पक्का गर्नेछ। आजको खेलमा स्विडेनका लागि अमान्डा इलिस्टेडले 2 गोल गर्दा फ्रिडोलिना रोल्फो, एम्मा स्टिना ब्लेक स्टोनियस, रेबेका मारिया ब्लोमक्विस्टले 1-1 गोल गरेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले www.समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।